अहिलेसम्म आएर मलाई जहाँसम्म लाग्छ तपाईले च्याट जीपीटी भन्ने कुरा के हो भनेर तपाईले अलिकति भए पनि थाहा पाइसक्नु भयो होला। यो च्याट जीपीटी भन्नेको चाहिँ के हो भन्दाखेरि बेसिकली एउटा एआई टुल हो जसले चाहिँ तपाईले जे क्वेशन सोध्नुहुन्छ, जे काम अराउनुहुन्छ त्यो काम चाहिँ सबै यसले गरेर तपाईलाई दिन्छ। ओके, अब तपाईको दिमागमा अब क्वेशन आउन सक्छ च्याट जीपीटी को बारेमा थाहा पाएर हामीले के गर्ने त। आजको यस भिडियोमा हामीले त्यही एआई च्याट जीपीटी को मद्दतदेखि चाहिँ तपाईले कसरी अनलाइन अर्निङ गर्न सक्नुहुन्छ भनेर म तपाईलाई बताउँछु। तपाईले के पनि गर्नु पर्दैन, अलिकति इफोर्ट लाउनु पर्ने हुन्छ र यो च्याट जीपीटी को मद्दतले चाहिँ तपाईहरुले लाखौंमा कमाउन सक्नुहुन्छ। ओके, फर एक्जाम्पल म तपाईलाई देखाउँछु च्याट जीपीटी ले के गर्न सक्छ भनेर। सिम्पली तपाईहरुले च्याट जीपीटी मा आउनु होला। च्याट जीपीटी मा आइसकेपछि ओके, म अब यसलाई कमान्ड दिन्छु, गिभ मी 10 टिप्स टु लुज वेट भनेर म लेखेर दिन्छु है। ओके, मैले वेट कसरी लुज गर्ने मलाई 10 वटा टिप्स दे भनेर मैले कमान्ड गरेको छु। ओके, मैले एन्टर गर्ने बित्तिकै अब तपाईले देख्न सक्नुहुन्छ विदिन अ सेकेन्ड देख्न सक्नुहुन्छ यसले मलाई 10 वटा टिप्स दिएको छ। लोडिङ भइरहेको छ एकदमै। यहाँ देख्न सक्नुहुन्छ यसले मलाई विदिन अ सेकेन्ड यसले मलाई 10 वटा टिप्स दिइसकेको छ वेट लुज कसरी गर्ने भनेर। सो तपाईहरु आफैले सोच्न सक्नुहुन्छ यस्तो खतरा टुलले अबको यो आउने टाइममा कति के चेन्ज ल्याउन सक्छ भनेर। यदि हामी अहिले पनि यसको फाइदा उठाउँदैनौं भने हामी जस्तो मूर्ख कोही होला जस्तो मलाई लाग्दैन। सो आजको यो भिडियोमा यसै टुलको प्रयोग गरेर कसरी तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ म त्यो बताउँछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई यो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किन भन्दाखेरि अनलाइन अर्निङको जेन्युइन इन्फर्मेसन चाहिँ तपाईले यो च्यानलमा प्राप्त गर्नुहुन्छ। सबैभन्दा अगाडि तपाईले चाहिँ च्याट जीपीटी के हो त्यो बुझ्नुपर्ने हुन्छ। आई थिंक तपाईले बुझिसक्नु भयो होला। च्याट जीपीटी बेसिकली एउटा एआई हो जसलाई चाहिँ तपाईले जे कमेन्ट गर्नुहुन्छ त्यसले चाहिँ आफुलाई भएको नलेज चाहिँ तपाईलाई डाइरेक्टली पस्केर नै दिन्छ। जे क्वेशन सोध्नुहुन्छ त्यसको उत्तर पाउनुहुन्छ तपाईले। अब यही उत्तरलाई लिएर हामीले कसरी पैसा कमाउने त, यो हाम्रो आजको विषय रहेको छ। म तपाईलाई त्यो सिकाउन गइरहेको छु। बेसिकली यदि तपाईहरु अनलाइनमा चासो दिनुहुन्छ भने तपाईहरुलाई अफ कोर्स फाइबर, अपवर्क, फ्रीलान्सर भन्ने प्लेटफर्महरुको बारेमा त तपाईलाई थाहा होला र मैले पनि तपाईहरुलाई बताएको छु। चिन्ता नगर्नु होला, तपाईले त्यता गएर आफैले केही बेच्नु पर्ने, आफैले केही ल्याउनु पर्ने त्यस्तो केही पनि गर्नु पर्दैन। विथ द हेल्प अफ दिस च्याट जीपीटी हामीले चाहिँ यतादेखि पैसा कमाउँछौँ। कसरी कमाउँछौँ भन्दाखेरि बेसिकली तपाईहरु फाइबर भन्ने प्लेटफर्ममा आउन सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ माथिपट्टि एउटा अप्सन छ राइटिङ एन्ड ट्रान्सलेट भन्ने देख्न सक्नुहुन्छ। त्यसलाई सिम्पली तपाईले क्लिक गर्नु भयो भने यहाँ मुनिपट्टि तपाईले देख्न सक्नुहुन्छ कन्टेन्ट राइटिङ भन्ने एउटा अप्सन छ। विभिन्न तरहको कन्टेन्ट लेख्ने तपाईहरुलाई काम पाउँछ। तपाईले बेसिकली गर्नुपर्ने के हुन्छ, फाइबरमा गएर एउटा आफ्नो अकाउन्ट क्रिएट गर्नु होला, त्यसपछि एउटा गिग बनाउनु होला। अब तपाईलाई एउटा म टिप्स के दिन चाहन्छु भन्दाखेरि यता गिग बनाइरहँदाखेरि चाहिँ तपाईले एउटा पार्टिकुलर निश पक्रेर चाहिँ तपाईले यता गिग बनाउनु होला। किनकि अहिले कम्पिटिसन यति धेरै बढिसकेको छ कि हैन, तपाईहरु कुनै ठूलो निशमा जानु भयो भने चाहिँ तपाईहरुले अलिकति अर्डर पाउन नसक्नु होला। बेसिकली निश भनेको के हो भन्दाखेरि जस्तै मानव मेरो यो च्यानलको निश के छ भन्दाखेरि हाउ टु मेक मनी अनलाइन। अब तपाईले हाउ टु मेक मनी अनलाइन निश लिनुहुन्छ भने यसमा कम्पिटिसन धेरै नै छ। अब तपाईले यसको सब क्याटेगोरी निश के लिन सक्नुहुन्छ भन्दाखेरि हाउ टु मेक मनी फ्रम युट्युब भनेर छुट्टै निश लिन सक्नुहुन्छ। त्यसरी यता देख्न सक्नुहुन्छ ब्लग पोस्ट फर फिटनेस, ब्लग पोस्ट फर टिभी एक्टर, ब्लग पोस्ट फर हेल्थ, यसरी तपाईले निश चाहिँ दिन सक्नुहुन्छ। अब मानव अलिकति गाह्रो छ, तर यदि तपाईले कन्टिन्यू दिनुहुन्छ भने तपाईले विदिन अ मन्थ अर्डर ल्याउन सक्नुहुन्छ। कुनै एउटा अर्डर तपाईले पाए, तपाईलाई काम पाए। अब तपाईले के गर्नु, के पनि गर्नु पर्दैन। उनीहरुले तपाईलाई क्वेशन दिन्छ, त्यो क्वेशन सिम्पली ल्याउनु होला। सिम्पली ल्याएर तपाईले त्यो क्वेशन चाहिँ च्याट जीपीटी मा ल्याएर यता पेस्ट गरिदिनु होला। यसले पेस्ट गर्ने बित्तिकै तपाईलाई त्यसको उत्तर दिन्छ। त्यो एन्सर सबलाई कपी गरेर त्यसलाई रिराइट आफूले जुन तरिकाले आफ्नो एउटा युनिकनेस ल्याउन सक्नुहुन्छ त्यो ल्याउन पनि सक्नुहुन्छ, नभए डाइरेक्ट त्यसलाई कपी लिएर क्लाइन्टलाई पेस्ट गर्न सक्नुहुन्छ। यो गरेर चाहिँ तपाईले विदिन अ मिनेट तपाईले राम्रो कमाइ गर्न सक्नुहुन्छ। आफै सोच्नु होला, तपाईले केही मेहनत गर्नु भएको छैन, तपाईले एक टाइम फाइबर, अपवर्क, फ्रीलान्सिङ जुनसुकै प्लेटफर्म छ सबैमा गएर अकाउन्ट बनाउनु होला। त्यता आफ्नो गिगलाई चाहिँ पब्लिश गर्नु होला। म यस्तो कन्टेन्ट लेख्न सक्छु, ब्लग पोस्टको लागि यहाँ कन्टेन्ट राइटिङ गर्न सक्छु, विभिन्न तरहको राइटिङ जेसुकै छ त्यो काम तपाईले लिस्ट गर्नु होला। तपाईले अलिकति धैर्यता त गर्नै पर्छ अवश्य पनि, रातोरात तपाईलाई पाउँदैन काम। अलिकति तपाईले दिमाग चलाउनुहुन्छ र निरन्तर दिनुहुन्छ भने तपाईले अर्डर प्राप्त गर्न थाल्नुहुन्छ। त्यसपछि तिनीहरुले दिएको क्वेशन तपाईले च्याट जीपीटी मा ल्याएर पेस्ट गरेपछि तपाईलाई उत्तर विदिन अ मिनेटमा प्राप्त गर्न सक्नुहुन्छ। यो टुल कतिको पावरफुल छ र विदेशीहरुले यसलाई यति धेरै युज गरेर कमाइरहेको छ कि हैन, तपाईले त्यसको कुरै छोड्दैन। हामी नेपालीहरु लाटा छौं, के गर्छौं, अनलाइन अर्निङ एपमा जान्छौं, हामी त्यहाँ भिडियोमा एड हेरेर पैसा कमाउने सोच्छौं। हामीले विदिन अ मिनेट एउटा
वेबसाइट खोताल्ने बित्तिकै हामीलाई पैसा पाउँछ भनेर यो आशमा बसिरहेको छौँ। अब यो तपाईँको हातमा छ। मेरो काम भनेको केवल तपाईँलाई एउटा इन्फर्मेसन प्रोभाइड गर्ने हो। मैले तपाईँलाई बाटो मात्र देखाउने हो। अब तपाईँले काम गर्ने नगर्ने, के नगर्ने भन्ने कुरा सब तपाईँहरूको हातमा नै छ। आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने लाइक गर्नु होला अवश्य पनि, किनकि तपाईँहरूको एउटा लाइक र च्यानललाई सब्स्क्राइब गरेको बाबत चाहिँ मलाई मोटिभेट हुन्छ कि ताकि मैले तपाईँलाई यस्तै राम्रो भन्दा राम्रो कन्टेन्ट चाहिँ तपाईँहरूको अगाडि ल्याएर आउँ। फेरि म नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाइ बाइ, सी यू।